जब भेट्नुभयो होला म यसलाई सबैको लागि पाठ गरिदिन्छु। मर्कुस 11 अध्यायको 22 देखि 25 यसरी लेखिएको छ। भेट्नुभयो होला है। येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पूरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। 24 यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जसोकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। 25 जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। आमेन। हुन्छ, यो वचन पढाइ सुनेमा तपाईँहरू सबैलाई आशिष मिलेको होस्। र विशेष गरिकन मर्कुस 11 को 22 पदमा लेखेको वचनलाई याद गरौँ है त। यहाँ के लेखेको छ भने येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो भनेर लेखेको छ। कसलाई भन्दा चेलाहरूलाई, विश्वासीहरूलाई, मलाई पछ्याउने साँच्चै नै प्रभु नै हुनुहुन्छ, अगमवक्ता नै हुनुहुन्छ, मुक्तिदाता नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नेहरूलाई मैले भन्नुभएको, अरूलाई होइन है। यो चाहिँ चेलालाई सिकाएको एउटा शिक्षा। अनि के भन्दै हुनुहुन्छ भने तल्लो खण्डमा परमेश्वरमा विश्वास राख। विश्वास धेरै मान्छेले गर्छ, धेरै मान्छेले धेरै कुरालाई विश्वास गर्छ, तर यहाँ परमेश्वर वचनले भन्छ अरूमा भनेको होइन, परमेश्वरमा के हो र विश्वास राख। यो राख्ने कुरा हो। कतिले विश्वास राख्छ अनि छोड्छ, फेरि राख्ने अनि निकाल्ने काम गर्छ होइन। तर बाइबलले के भन्छ, परमेश्वरमा विश्वास राख। राखिराख्ने कुरा हो क्या यो चाहिँ। विश्वासलाई राख्ने अनि विश्वास गर्ने नगर्ने गरिराख्नु पर्छ, विश्वासमा बढ्नुपर्छ। अनि विश्वासमा राखिराख्नको लागि के गर्नुपर्छ, विश्वासमा बढ्नुपर्छ। कसरी बढ्ने त अब भन्दा एकअर्कासँग सङ्गति गरेर, प्रभुका मानिसहरूसँग सङ्गति गरेर, अनि प्रार्थनाको जीवन जिएर दैनिक जीवनमा, अनि वचन सुनेर अनि पढेर विश्वास बढ्छ। त्यो विश्वास बढ्छ नि। विश्वास हामी देख्दैनौँ, बाहिर हेर्दा देखिने कुरा होइन। एउटा बिरुवा जस्तो आज रोपेको काउलीको बिरुवा पानी हाल्दा मल हाल्दा बढ्दा बढ्दा पछि गएर ठुलो काउली फले जस्तो हो। त्यो ठुलो बिरुवा भयो जस्तै हो कि त्यो दिन बढ्दै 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 गएर त्यो के हुन्छ, त्यो हामी देख्दैन तर बढिरहेको हुन्छ। त्यो बढेर के गर्छ, एकदम ठुलो त्यसले चाहिँ शक्ति हाम्रो जीवनमा उत्पन्न गर्छ। अनि त्यसले चाहिँ त्यस्तो विश्वासले भरिएपछि हामीले जे कुराहरू गर्छौँ भने बोल्छौँ भने त्यो पुऱ्याउन आउँछ। विश्वासले नै हामीलाई के गर्छ, बिजुली ल्याउँछ। शङ्का र डरले हामीलाई के गर्छ, बिमारी बनाइदिन्छ। शङ्का र डरले हामीलाई के गर्छ, दण्डतिर लान्छ। शङ्का र डर शैतानबाट आउँछ, तर विश्वास र साहस र आँट चाहिँ परमेश्वरबाट उपचारबाट आउँछ। त्यस कारणले येशूले भन्दै हुनुहुन्छ परमेश्वरमा के हो र विश्वास राख, राखिराख। अनि अर्को भाषामा इङ्ग्लिसमा यसरी भनेको छ, यु गेट द बिलिभ अफ फेथ। येशूको विश्वास प्राप्त गर। परमेश्वरीय विश्वासले मात्रै हामीले सँगै ल्याउने हो, उद्धार ल्याउने हो, हामीलाई सोचेको कुरा पुरा गर्ने हो। संसारिक विश्वासले, मान्छेको विश्वासले, भूलको विश्वासले हामीलाई फाइदा गर्दैन, त्यसले हानि घाटा गर्छ। तर ईश्वरीय विश्वास, परमेश्वरको विश्वासले के गर्छ, त्यो विश्वासमा हामी प्राप्त गर्छौँ। परमेश्वरबाट एउटा वरदान हो। यसले के गर्छ, सम्पूर्ण संसारका शक्तिहरूलाई माथि हामीलाई बिजाइदिन्छ। यो विश्वले शक्तिशाली कामहरू हुन्छ। त्यसै कारणले यहाँ त्यो यो कुरा भनेपछि यसले त्यही छ भन्नुभयो। त्यस चाहिँ के हो त, विश्वासको आफ्नो नियमको सिद्धान्त हो, प्रिन्सिपल हो, सिद्धान्त, मुख्य सिद्धान्त हो। अब यसले यहाँ फेरि भन्दै हुन्छ विश्वास प्राप्त गरेपछि के हुन्छ। अब साँच्चै म तिमीहरूलाई भन्दछु, यसले फेरि दोहोऱ्याएर भन्दै हुनुहुन्छ। यहाँ विश्वास राख, प्राप्त गर भन्नुभयो परमेश्वरबाट होइन। फेरि भन्दै हुनुहुन्छ, फेरि तिमीहरूलाई भन्दैछु, दोहोऱ्याएर भन्दै हुनुहुन्छ, कसैले आफ्नो हृदयमा शङ्का गर्दैन है, कसैले आफ्नो शङ्का गर्दैन, तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलिएर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भन्ने लेखेको छ। अब यहाँ यसले फेरि शङ्का नगर भन्ने भन्नुभएको छ, किन शङ्काले धेरै मौका कहाँ। शङ्का यस्तो चिज हो जसले मानिसलाई के गर्छ, धेरै कुरामा निराश ल्याउने काम गर्छ। यसले शङ्का चाहिँ कहाँबाट आउँछ, दुष्टबाट आउँछ। दुष्ट मानिसहरूबाट। शैतानले पनि मान्छे चलाउँछ, प्रभुले मान्छे चलाउनुहुन्छ। शैतानले चलाएका मान्छेले के गर्छ, शैतान खुसी पार्ने काम गर्छ। शैतानले के गर्छ, झुटको कुराहरू गर्छ, दुःख दिने, ईर्ष्या, डाँट, छल्ने, अरूलाई चोट पार्ने, रुवाउने, चोट दिने होइन। अनि अर्कालाई चाहिँ कसरी हुन्छ हेप्ने काम गर्छ दुष्ट चलाएका मान्छेहरूले। तर प्रभुले चलाएका मान्छेले के त्यसो गर्दैन। परमेश्वरबाट के आउँछ, शान्ति, प्रेम, एकता, अरूलाई उत्साह, अरूलाई आदर गर्ने काम, साथ गर्ने काम गर्छ, जुन चाहिँ परमेश्वरबाट आउँदैछ। त्यस कारणले परमेश्वरबाट चलाएका मानिसहरूले के गर्छ, उत्साह, शान्ति, प्रेम, आशिष, सुरक्षा, सहायता गर्ने काम गर्दछन्। त्यसबाट थाहा पाइन्छ। त्यसै गर्दाखेरि यसोले भन्दै हुनुहुन्छ
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमी कसैले यदि कसैले कसै भनेको कसै भनेको चाहिँ कुनैको नाम राख्न सकिन्छ, आफ्नो नाम राख्न सकिन्छ, आफ्नो हृदयमा शङ्का गर्दैन है, तर शङ्का नगरिकन आफूले भनेका कुरा पुरा हुन्छ भने फेरि के भन्दैछ, विश्वास गरेर। यहाँ विश्वास गरिरहेको छ है। अनि यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसले त्यस्तै हुनेछ भनेको छ। अब यहाँ पहाडको कुरा है, पहाड भनेको के हो त? अब यो माथिको डाँडोलाई भनेको होइन, यो डाँडोको उदाहरण दिएको मात्र हो। त्यो डाँडोलाई भविष्यले भन्नुको होइन। डाँडो भनेको हाम्रो लागि पहाड भनेको इङ्ग्लिसमा के भन्छ, माउन्टेन हुन्छ। माउन्टेन भनेको पहाड हो। पहाड भनेको के हाम्रो समस्या हुनुहुन्छ, रोग बिमार हुन्छ, कुनै आर्थिक समस्या हुनसक्छ, कुनै तपाईँलाई कसैले हेपिरहेको छ हुनसक्छ, तपाईँले भन्ने कुरा कसैले खाइदिएको छैन, जसले गर्दैन पर्ने उसले तपाईँलाई पेलिरहेको छ हुनसक्छ, कुनै पनि कुरा तपाईँलाई कुनै दुष्ट आत्माले झल्ला आइरहेको छ, अथवा कुनै पनि समस्या जसरी किन्न होस् त्यो मतलब छैन, त्यो तपाईँलाई पहाड हो। तपाईँको दृष्टिमा त्यो सम्भव हुन सकेन, हुँदैन होला भन्ने भइरहेको छ, त्यो हुन्छ कि हुँदैन भन्ने भइरहेको तपाईँलाई, त्यसलाई तपाईँले हटाउन सक्नुभएको छैन, तपाईँलाई त्यो पहाड भइरहेको छ। अब त्यसलाई भन्छ पहाड हो। त्यो समस्याको पहाडलाई भनेको यसैले। अब यहाँ यसरी भन्नुहुन्छ, विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस यसरी भन्यो भने त्यसले मान्ने छ भन्नुभएको छ। यसरी भन्नुभएको छैन कि मान्ने छैन भन्नुभएको छैन, मान्ने छ मैले भन्नुभएको छ। यसरी बोल्दाखेरि भूतहरू निस्केर जान्थे। एउटा बिमारी भूत लागेको थियो एउटा केटोलाई, अनि मान्छे चेलाहरू आएर प्रार्थना गरेर निको हुन सकेन, भूत निस्केर जान सकेन, भूतले चेरेन। किनभने त्यो विश्वासी चेलाहरू हुने यस्तोको चेला हुन्, तर उनीहरूको विश्वास के थियो, कमजोर थियो, बलियो थिएन। अनि फेरि यसुलाई बोलाएछ। अनि त्यो यसुको त्यो छोरो जुन बिमारी थियो भूत लागेको, घरि लड्ने, घरि आगो, घरि पानीमा, घरि काम्ने, लडीबुडी खेल्ने, छान्ने गर्थ्यो। त्यसपछि अनि यसुलाई आएर गुहार, हे प्रभु, रुन थाल्यो, बाउ छ मेरो छोरो मर्न आँटेको छ, घरि आगो घरि पानीमा बस्छ, यो बाइबलमै छ, अनि मेरो छोरालाई निको पारिदिनुहोस्। तपाईँको चेलाहरूले सकेनन् प्रभु भन्ने यसुलाई आएर भनिरहेको। यसो जानुभयो, यसले के भन्नुभयो, अनि यसो हेर्नुभयो होइन। अनि उसले भन्दै के भन्यो भने आएर फेरि त्यहाँ थुप्रै भिडियोहरू थिए। त्यो मर्कुस 5मा लेखेको छ होइन, अरू अध्यायमा लेखेको छ होइन। अनि त्यो बाउसँगले डराएर भनिरहेको छ, डर कहाँ आउँछ उसलाई पनि त्यो भूतले असर गर्यो कि आत्मा गरिरहेछ, ऊ डरको आत्मा हालिरहेछ। कहाँ मेरो प्रभु सक्नुहुन्छ भने मेरो छोरालाई बचाइदिनुहोस् भनिरहेको छ, ऊ पनि भूतको आक्रमण छ। अनि यसोले भन्नुभयो, एउटा शब्द बोल्नुभयो, एउटा मात्रै, सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ यसले भन्नुभयो। यति भने यसको डर हटेर गयो। उसले भन्यो, प्रभु म प्रस्ताव गर्छु, मेरो शङ्का मलाई क्षमा गर्नुहोस्, म विश्वास गर्छु, मलाई सहायता गर्नु। उसले तुरन्तै प्रस्ताव गर्यो, विश्वासमा आयो। यसले के भन्नुभयो, दुष्ट आत्मा निस्किन्छ, यति बोलेको भूत छोडेर गयो। कामै नखाएर भुइँमा लडीबुडी खेलेर गयो, तुरन्तै भूत छोडेर गयो। अनि त्यो केटो उठ्यो, बाउको जिम्मा दिनुभयो, यसलाई चाहिँ खाना दियो, आराम गर्नु, अनि भूत निस्केर गयो। अनि चेलाहरूले सोध्यो, ओहो, एकान्तमा सोध्यो क्या, यत्र भिडको अगाडि सोधेन होइन, प्रभु हामीले प्रार्थना गर्दा भूत गएन, तपाईँले एक शब्द बोल्दा गयो, कसरी गएको, के कारण होला भन्नु तपाईँलाई सोधेँ। अन्त बुझ्न चाहे चेलाहरूले। यसैले भन्नुभयो, यो चाहिँ तिमीहरूकै अविश्वासको कारणले गर्दा, तिमीहरूको अल्प विश्वासले गर्दा, थोरै विश्वासले गर्दा, त्यो विश्वासमा पहिले एउटा तिमीहरूले अधिकार दिएकै थिएँ, प्रयोग गरेर जान्थ्यो नि भन्ने यसले भन्नुभयो। अनि त्यही कुरालाई यहाँ दोहोऱ्याइएको छ, यदि कसैले हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर है यस पहाडलाई भनेको त्यो रोगलाई, त्यो गरिबीलाई, कुनै समस्यालाई, कुनै अटेरी कुराहरू कोही व्यक्ति भइरहेको छ भने नि येशूको नाममा तपाईँले बोलिराख्नुहोस्, यो हुनेछ, यो हुनेछ। तपाईँले धेरैचोटि घोषणा गर्नुहोस्। अब दिनदिनै बोल्नु होइन, घोषणा गर्नु नि। कतिचोटि चाहिँ बिउ छर्नु पनि हुन्छ, त्यसको लागि तोकेर बिउ छर्नु हुन्छ, रुपियाँ पैसाको भेटीको रूपमा फलाना व्यक्ति यो यस्तो गरिदियोस्, यो कुरा कुनै कुरा बनोस् भनेर बिउ छर्नु पनि हुन्छ। बिउ पनि छर्ने अनि घोषणा गरिराख्ने काम गर्नु पनि हुन्छ। अनि यसोले यहाँ एकचोटि भन्दैमा भयो, किनभने उहाँ परमेश्वर पुरा हुनुहुन्थ्यो, उहाँ विश्वास बलियो थियो, उहाँले सबै वचनहरू कण्ठ पार्नु भएको थियो होइन। उहाँ परमेश्वर मानिस भन्नुहुन्थ्यो तर परमेश्वर नै हुनुहुन्थ्यो, उहाँले सबै वचन पढ्नु भएको थियो पुरा प्रकारको उहाँले। अनि त्यसैले उहाँले बोल्नु पो ठ्याक्क भयो। अनि हामी पनि परमेश्वर आज्ञाकारी भएर वचनअनुसार सोच्ने, बोल्ने अनुसार गर्ने पनि हुन्छ। अनि यहाँ भनेको छ विश्वास गरेर यस पहाडलाई भनेको त्यो समस्यालाई उखेलिएर जहिले सन्त समुद्रमा खस भन्यो त्यसले मान्नेछ भनेर यसले भन्नुभएको छ। अनि यस कारण तिमीहरूलाई म भन्दछु, तिमीहरूले प्रार्थना यसो के माग्छौ सो पाएको छ भन्ने विचार तिमीहरूको हुनेछ। अनि प्रार्थना पनि गर्ने, घोषणा पनि गर्ने, दुइटै काम गर्नुपर्छ। अनि विश्वास गर्ने एउटा समय छ, घोषणा गर्ने एउटा समय छ। घोषणा र प्रार्थना दुइटै गर्नुपर्ने हुन्छ। अनि त्यसले मान्ने छ भने, अनि यसोले यहाँ भन्नुभएको छ कि कुनै समस्याले मान्ने छैन भन्नु। यो समस्या पार भनेको भूत पनि हो है, भूतात्मा पनि हो, बुझ्दै हाल्नुहोस्। कुनै व्यक्ति हुनुहुन्छ कहिले काहीँ भूतको रूपमा चलाएर हाम्रो बाधा दिने है, विभिन्न कुराहरू छ। यसुको नाममा त आज्ञा गर्छु भने तपाईँले हुकुम एकचोटि भन्नुपर्ने हुन्छ, आवश्यक पऱ्यो भने होइन, बोल्नुपर्ने हुन्छ। अनि मैले एकचोटि एक ठाउँमा यस्तो भयो कि म यसरी प्रचार गर्न गएको थिएँ,
अनि त्यो यस्तो यो प्रचार गर्ने बेलामा अरू कुनै मण्डलीले मलाई बोलाएको थियो कि त्यहाँ अनि यस्तै त्यो गाउँको उसिखाको एउटा मान्छे दुष्ट आत्मा बोकेर आएको छ क्या त्यहाँ उसिखा बस्छ अनि आएर हल्ला हल्ला गर्ने कराउने के को प्रचार गर्ने भनेर गरिरहेको थिएँ अनि म त नयाँ ठाउँ गएको मलाई डिस्टर्ब जस्तो लाग्यो मैले यस्तो प्रभु यो के हो यो भनेर सोधेको यो दुष्ट आत्मा बोकेर यसलाई हकार भन्नु त्यसले बाधा प्रचार गर्न रोक्नु आएको अनि मैले यस्तो आइसक्रिम यस्तो अनि मैले भने इन द नेम अफ जिजस भनेको त्यो मान्छे चाहिँ सरी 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 भन्दै भागेर गयो मैले यस्तो अब गएको क्या स्पिरिटमा मैले सोधेँ के भन्नु आगे भन्नु आगे यीशुको नाममा त हट यति मात्रै भने मैले त्यसले मैले चिनेको छैन त्यसलाई मैले चिने छैन देखेको मात्र ढोका आएर गल्ला हल्ला पुरा गाउँ सिकिन बुझ्छु बोकेर आएको छ प्रचार गर्न दिनको लागि मान्छेले वचन सुनोस् भनेर आशिष पाउँछ शान्ति हुन्छ अनि मैले यसरी कराइदिएको थिएँ अनि त्यो मान्छे त्यत्तिकै डराएर गयो अनि त्यसमा मैले मजाले प्रचार गराएँ कहिलेकाहीँ दुष्ट आत्माले धेरै तरिकाले दुःख दिन्छ हामीलाई मान्छेलाई चलाएर डरको आत्मा डिस्टर्बको आत्मा होइन अनि कहिले गाली गर्ने हामीले दोष त्यत्तिकै दोष लाउने क्या त्यत्तिकै त्यस्तो गर्छ दुष्ट आत्माहरूले त्यसै दुःख दिन्छ विभिन्न तरिकाले गर्छ क्या त्यही भएर हामी प्रार्थना पनि गर्नुपर्छ अनि कुनै पनि मौका पायो भने परमेश्वरको अगुवाई सोधेर प्रभुले बोल भने बोल्नुपर्छ सोध्नुहोस् प्रभु किन यस्तो गरेर प्रभु के गरौँ भने तपाईँले सोध्नु प्रभुले बोल भन्नु तुरन्त गर्नु प्रभुले भन्नु भने नभन्छ एउटा समय हुन्छ कि हरेक कुराको समय हुन्छ कति बेला बोल्नु हुँदैन फेरि आवश्यकता परिस्थितिहरू गर्नुपर्छ त्यसले गर्दाखेरि अनि त्यतिखेर चाहिँ मलाई प्रभुले बोल भन्नुभयो यो मान्छे दुष्ट आत्मा लिएर आएको छ यसले प्रचार गर्न रोक्न बाधा गर्न आएको त्यसलाई बुवागेको भने मैले जोसुकै मतलब भएन मलाई मैले साफ गराइदिएँ यस्तो अगुवाई भित्र हाल्नु त्यो मान्छे डराएर हिँडिहाल्यो सरी सरी भन्ने हिँडिहाल्यो अनि मैले प्रचार गरेँ अनि त्यसरी कतिचोटि अनि म एकचोटिको अर्को ठाउँमा नि म पोखर अमरसिंहमा एउटा मण्डलीमा बोलाएको प्रचार बोल्नु है अमरसिंहमा बोलाएको थियो अनि प्रचार गर्न भनेर गएँ म अनि त्यो चर्च गेटभन्दा अलिकति यता त्यो एउटा गल्ली छ कि त्यो गल्लीमा पुगेको थिएँ अनि यति ठुलो एउटा भटेको कुरा आयो त्यो एउटा घरबाट निस्केर पछि आयो क्या बोल्दैन हुँदैन फेरि अनि सुनेको थिएँ मैले बार्किङ डग सेल्डम बाइट भन्छ क्या घुग्री कुकुरले ठोक्दैन नौकुली ठोक्छ भनेर सुनेको थिएँ नौकुली आएर ठोक्छ भनेर सुनेको थिएँ अनि ठोक्दैन होला सुसु हिँडिरहेको थिएँ सुई आएर नजिकै आए त आप्पै आयो ठोक्न मुख आएर त मेरो बाबुले त्यसले के होइन अनि मैले साफ यसुको नभने यस्तो राति उठाएको त कुकुर त भागेको छु त्यसो नगरेर ठोक्थेँ मैले ठ्याप्पै रोकिसकेको नि उसले मैले ठोक्न किन आएको त्यहाँ भूतात्मा आएको छ त्यो कुकुर आएको होइन भूतात्माले चलाएको त्यसलाई म प्रचार जाँदैछु त्यहाँ मण्डलीमा प्रचार गर्न रोक्नु जान्छ नि त त्यो आएको ठ्याक्कै अगाडि आएपछि मुख आयो हाप्पे गरेर आयो त गरेर त्यो अगाडि आएपछि त हाप्पै मुख आयो मेरो पालो यसुको नभने यो लाती उदाएर त भाग्यो आयो म नाकैमा हान्नु खोजेको हान्नु त मैले तर भाग्यो क्या त्यो अनि त्यसो त्यो एउटा मलाई परीक्षा बाधा हो यसरी बाधा गर्छ त्यसले गर्दाखेरि मैले के गरेँ विश्वासले त्यसलाई बोलेँ त्यसलाई मैले आवाज पनि निकालेँ मैले आएको भए लात्तीले हान्नु खोजेको भागेको थियो क्या टोक्न आएको थियो टोक्थ्यो त्यसले मलाई तर परमेश्वरले मलाई बचाउनु भयो भने मैले विश्वासमा प्रयोग गरेँ म भागेको भने टोक्थ्यो उसले होइन भाग्नु हुँदैन किनभने बाइबलमा भनेको छ विश्वास गरेर यो पाहाडलाई उखेलेर खस भन्ने मान्ने छ अनि हाम्रो बोलीमा के छ जीवनको पावर छ हिजोपछि 18:21 लेखेको छ है हिजोपछि 18:21 लेखेको छ जीवनको शक्ति र मृत्यु शक्ति जिब्रोमा छ भनेको छ अनि मृत्यु अनि हामीले श्राप राख्यो भने कोही मान्छेलाई लाग्छ श्राप हुँदैन हामीले होइन उदाहरणको लागि एउटा वैज्ञानिकले यस्तो पत्ता लगायो साइन्स पढ्ने विद्यार्थीले एउटा विदेशमा गरेको घटना है उनले साइन्स पढ्दाखेरि सरले सिकाएको रहेछ त्यो बाइबलको नियमअनुसार होइन अनि उसले बिहान गएर कसैलाई भनेको छैन उसले चेक गरेर हेरेको 1 महिनासम्म बिहानै उठ्दो रहेछ झिसमिसी जाँदो रहेछ एउटा बगैँचामा गएर 2टा रुख थियो क्या एउटा फलफुलको रुख थियो क्या नजिकै एउटा रुखलाई चाहिँ गाली गर्ने त खत्तम भई त मरि त फल्दैन त सुक्छ भनेर सराप्ने अरे क्या रुखलाई रुख्ने जीवन हो नि जीवित हो नि अर्को यतापट्टि साइकल रुखलाई चाहिँ त फक्रिन्छ त ठुलो हुन्छ त फल्छ त फुल्छ त हात पातहरू मौलाउँछ न अब बढ भन्दो रहेछ अरे अनि उसले कसैलाई भनेको छैन 1 महिनासम्म डेली गरेर यसलाई सराप्ने यतापट्टि तपाईँलाई आशीर्वाद दिने गरेको त 1 महिनापछि त्यो रुख सँगै सुकेछ साप्दिएको रुख त यतापट्टिको चाहिँ पात डाँठहरू मौलाएर है बडा ठुल्ठुलो भएर पर्दै गयो अरे क्या 1 महिनासम्म गरेको त त्यस्तो परिणाम देखेपछि ए हो रहेछ अनि उसले प्रुफ निकालेर भन्यो त्यो नियम चाहिँ बाइबलको त्यस कारणले हाम्रो आज बोलेर केही पनि भएन भनेर नसोच्नुहोस् कि बोलिराख्नुपर्छ हाम्रो कुरा सोच्नु हाम्रो कुरा बोल्ने राम्रो कुराहरू हामीले गर्नुपर्छ अनि त्यसपछि हाम्रो बोलीमा पावर छ तपाईँले जे चाहनुहुन्छ नि त्यो विश्वासमा बोलिराख्नुहोस् होइन बोलिराख्नुहोस् यदि हुन आउनेछ आमेन समय लाग्न सक्ला तर समय लाग्न सक्छ होइन तर प्रोसेस हुन्छ तर हुनु चाहिँ हुन्छ क्या धैर्य गर्नुपर्छ त्यस कारणले यसुले यहाँ भन्दै हुनुहुन्छ यदि कसैले हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई भनेको समस्याको पहाडलाई उखेलेर खस भन्यो भने त्यसले मान्नेछ त्यस्तै हुनेछ अनि यहाँबाट के बुझिन्छ भने शैतानलाई यो कुरा थाहा छ
शैतानमै एउटा समस्या हामीलाई बाधा हो क्या। अनि शैतानलाई यो कुरा थाहा छ कि हामीले यसुको नाममा कुनै कुरा आगे गऱ्यो भने त्यसले मान्ने छ क्या। अनि विश्वासीहरूलाई यो कुरा थाहा हुनुपर्छ। तपाईँहरूसँग के छ? भूतमाथि अधिकार छ, दुष्ट आत्मामाथि अधिकार छ। दुष्ट आत्माले छोड्न सक्दैन तपाईँहरूलाई, कहिलेकाहीँ बाधा दिन्छ। तपाईँले त विश्वासमा बोल्नुको अधिकारलाई प्रयोग गर्नु भने त डराएर भाग्छ, मान्छ तपाईँले मान्ने छ। भूतहरूमाथि हामीसँग अधिकार छ, हामी मालिक हौँ, भूत खुट्टा मुनि छ। आमेन। त्यस कारणले विश्वासमा तपाईँको जीवनमा चाहिँ के समस्या आयो नआर्दिनुहोस्, धैर्य गर्नुहोस्, विश्वासमा बोलिराख्नुहोस्, विश्वासमा तपाईँ चल्नुहोस्, विश्वासमा जिउनुहोस्। होइन, समस्या छैनको अस्थायी हो, त्यो रहिरहेको छैन, तर परमेश्वर वचन अनन्त छ अनि त्यो विजय हुनेछ। त्यस कारणले यहाँ भनेको छ विश्वासमा अनि हामीले बोल्नुपर्ने हुन्छ। अनि शैतानले चाहिँ हामीले बोलेको कुरा, हामीले अराएको कुरा उसले मान्ने छैन, उसलाई थाहा छ, तर यो कुरा विश्वासीलाई थाहा छैन। समस्या कहाँ थाहा छ? विश्वासीलाई थाहा छैन। अनि उसले बोल्दै विश्वासले हकार्दैन। त्यही भएर बाइबल फैदालाई चाहिँ कुरा थाहा छ। विश्वासीले यदि मलाई आज्ञा दियो भने, हकार्यो भने मैले उसको कुरा मान्नुपर्ने हुन्छ भने उसलाई थाहा छ। किनभने हामीसँग यसो हुनुहुन्छ उसलाई थाहा छ। उसले बाधा गर्छ, तर कसलाई? तिनीहरूलाई जसले चाहिँ येशू ख्रीष्टको नाममा अधिकार छ। भूतहरूले मेरो आज्ञा मान्छ बोल्यो भने, हकार्यो भने त्यो भगा जानेछ भन्ने कुरा चाहिँ जसले वापस बुझाइने नि कन्फ्युजन छ तिनीहरू समस्या ल्याउँछ। कहिलेकाहीँ बुझ्छ समस्या ल्याउँछ, तर रोगीचाली प्रयोग गरेर आउँदैन फेरि। त्यस कारणले तपाईँले बुझिराख्नुहोस्। कुनै पनि बेला तपाईँलाई बुझाउनु दुःख दिएला, शङ्का तर्स होला। होइन, म यहाँ तल पढ्नेको एउटा दिदी हुनुहुन्थ्यो, म सङ्गति पहिला आउनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो राति यसरी हिँड्छ अरे क्या कोठामा, डक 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 बज्ने अरे क्या, डल्लो जस्तो गरे हेऱ्यो छैन, तर्साउने अरे क्या राति। अनि यसरी चस्ता ट्याक्टर हान्छ अरे, यस्तो के मान्छेको आर्मी हिँडेको कवार सुनिन्छ अरे, उठेर हेर के पनि छैन, सुत्न दिने कि तर्साउँदैन, भूत हो। अनि मैले यस्तो हुन्छ बाबु के भन्नु, यो अरू केही हो नि भूतात्मा काम भन्ने। मैले के गर्नुपर्छ होला? केही गर्नु पर्दैन, तपाईँ उठ्नुहोस् अनि बाइबलको वचन पढ्नुहोस् र यीशुको रगत बोल्नुहोस्। यीशुको नाउँमा त शैतान, त दुष्ट आत्मा, छलको आत्मा त्यसलाई म बाँध्दछु, त्यसलाई म हकार्दछु, त निस्किजा कराउनु, त्यसलाई हकाइस बोल्नु, तपाईँ विश्वासमा साफ हकार्नुहोस् त त्यसलाई भनेर मैले गराएको थिएँ। मैले अनि त्यसपछि भोलिपल्ट त्यसरी राति त्यसै गर्ने मैले भनेर गर्नुभयो। मैले 2 दिन तर्सा थाहा भएन मलाई। अनि मैले सिकाइदिएपछि मैले गर्नुभएछ। त्यो दिनदेखिबाट आउने एउटा आयो भाग्यो, किन बोल्नु पाउँछ नि त। येशूको नाउँमा त छलको आत्मा त हट निस्किजा यहाँबाट भन्न साफ गर्नुपर्छ। प्रेसर आइपुग्यो खुवाइदिएपछि त्यो शब्द भएर गएछ। अहिले आउनुहोस् छोड्यो। अनि अहिले त्यो पसलमा दर बढिरहेको छ, पसल पनि छ उहाँको साइडमा। यसरी शैतानले जुन तरिकाले काम गर्छ क्या, तर तपाईँ र मलाई चाहिँ अधिकार दिएको छ, हकार्ने, विशेष बोल्ने, त्यो हट्ने, त्यसले मान्ने छ, त्यो डराउने छ, त्यो जाने छ। अनि तपाईँको जीवनमा कुनै रोग बिमार छ भने पनि होइन, तपाईँले डराउनु पर्दैन। तपाईँले त्यो रोगलाई के हो नाम काटेर भन्नुहोस्, त यस्तो रोग तँ एक्लै हुँदा भन्ने हुन्छ। कोही कोही बेला होइन, मान्छेको अगाडि अब लाज लाग्ला, मान्छेले के भन्ला भन्ने हुन्छ। होइन, म त कहिलेकाहीँ एक्लै बोल्छु जङ्गलतिर गएर, साँच्चै हो क्या त्यो समस्या त्यहाँ। अनि तैँले त्यो रोगलाई यीशुको नाममा, यीशुको छोरा हौँ या छोरी हौँ, मसँग अधिकार छ, यीशुको रगतको वचन छ, यीशुको आत्मासँग छ। यीशु एकातिर लोक छ बाइबलमा, यहाँ ठाउँमा लेखेको छ कि लुका 10:19 मा लेखेको छ। होइन, सर्प बिच्छुमाथि शत्रुका सारा शक्तिमा अधिकार दिएको भन्नुभएको छ। अधिकार दिएको लेखेको छ। वचनलाई विश्वास गर्छु, त शैतान त रोग त कुनै पनि रोगको नाम काटेर निस्कि जा त त्यसलाई विरोध गर्छु भने तैँले हकार्नुहोस्, बोल्नुहोस् कि एकचोटि गरेर नआतिनुहोस्, बोलिराख्नुहोस्, त्यो जान्छ क्या, त्यसले मान्ने छ। यहाँ लेखेको छ कुनै पनि समस्याले पनि मान्ने छ। कुनै पहाड भनेको त्यही हो, भूतत्वले मान्ने छ, अनि डराएर मान्ने छ, हुने जानेछ भन्ने लेखेको छ। त्यस कारणले तपाईँले बोल्नुभयो भने त समस्या चाहिँ प्रार्थना पनि गर्नुपर्छ। कतिचोटि गाए गएन भने बोल्नुपर्छ। बोलीमा चाहिँ के छ? पावर छ। विश्वास चाहिँ हृदयमा आउँछ, बोली बाहिर आउँछ। आमेन। त्यो कुरा लेखेको छ। र अर्को नम्बरमा यो 23:24 मा, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ, जेसुकै भनेको तपाईँको कुनै चिज है, मोबाइल हुनसक्छ, सँगै हुनसक्छ, कुनै पनि काम हुनसक्छ। होइन, तपाईँ कुनै हुनसक्छ। तपाईँले लेखेर प्रार्थना गर्नुभएको छ होला, है राख्नुभएको छ छैन भने लेखेर प्रार्थना सुरु गर्नुहोस्। कागजमा लिस्ट बनाउनुहोस् कि डेट लेख्नुहोस्, प्रार्थना गरेको मिति लेख्नु यतापट्टि, अनि प्रार्थनाको सुरु गरेको मिति यतापट्टि, प्रार्थनाको विषय यतापट्टि, पाएको मिति लेख्नुहोस्। पाएको मिति उत्तर पाएको मिति अघि नलेख्नुहोस्। होइन, अनि प्रार्थना गरिराख्नु। तपाईँले हामीलाई पनि भन्नु, हामी गरिदिन्छ। कोही उत्तर छिटै आउँछ, कोही उत्तर ढिलो हुन्छ। उत्तर आइसकेपछि अनि उत्तर पाएको मिति तपाईँले लेख्नुहोस्। के उत्तर पाउनु ठिक लाउनुहोस्, अनि के पाएको, अनि त्यो पाएपछि तपाईँले धन्यवाद दिनुहोस्, उनीहरूलाई पनि आशिष बाँड्नुहोस्। अनि यसरी गर्न थाल्नु भने अर्को आशिष पनि आउनु थाल्छ। यसरी म त्यो गरिरहेको छु मैले। होइन, मैले के मागेको थिएँ मैले प्रभुसँग, अहिले कति उत्तरहरू आइसकेको छ, कति उत्तर आउने क्रममा छ। म एउटा इङ्ग्लिस बाइबल मागेको थिएँ। होइन, मैले 10,000 वर्ष इङ्ग्लिस बाइबल, ठुलो बाइबल थियो, नेपालतिर प्रायः पाउँदैन, छुट्टै खालको गोल्डन कलर मैले बाइबल मागेको थिएँ, धेरै वर्ष मागेको। अनि मैले लिस्टै थमेको थिएँ। मैले अस्तिको हप्ता पाएँ 10,000 रुपियाँ इङ्ग्लिस बाइबल, ठुलो बाइबल। मैले अमेरिकाबाट साथीले पठाइदिएँ मलाई, नेटमा भेटेको साथीलाई। होइन, उसले चाहिँ मैले यस्तो बस भनेको आफ्नो मात्रै विषय बाँडेको थिएँ, उसले पठाइदिएँ मलाई। होइन, तपाईँ मैले घरमा अहिले पढ्दैछु। होइन, म के बाइक मागेको थिएँ मैले। होइन, 30 वर्ष अगाडि उत्तर पाएँ मैले, केही महिना अगाडि। होइन, मैले डेट लेखेको थिएँ,
हरेक कुरा मैले म्याच दिएँ होइन, यो आउँछ क्या। त्यस कारण तपाईँहरूले प्रार्थनाको मिति लेख्नुभएको छ भने कापीमा सानो किन्नुहोस् प्रार्थनाको पेयर बुक भनेर, अनि यतापट्टि डेट लेख्ने, प्रार्थना गर्नु सुरुको मिति, यतापट्टि प्रार्थना विषयहरू 1 2 3 4 5 10 हजारसम्म सक्छ होइन, तपाईँको आफन्त मण्डलीको लागि, छरछिमेकी अरू के खाँचोको लागि होइन, यतापट्टि प्रार्थनाको मिति लेख्नुहोस्। अनि जुन उत्तर पाउँछ नि अनि ठिक लगाउने, उत्तर पाएको मिति लेख्ने, धन्यवाद दिनु परमेश्वरलाई, मण्डली आशीर्वाद बानी गर्नुहोस्। अनि जब तपाईँले बाँड्नुहुन्छ अरूलाई विश्वास गर्छ, अरूले पनि ओहो पाएको छ उसले पनि पाउँछ होला भनेर प्रार्थना गर्छ, उसले आशा तपाईँले अर्को विषय मन लाग्छ। आमेन, यो गर्नुपर्छ। त्यस कारणले म तिमीहरूलाई भन्दैछु, तिमीहरूले प्रार्थना गर्छौ के माग्छौ सो पाएको छ भने विश्वास राख। विश्वास राख्ने कुरा, विश्वास गर्ने नगर्ने गर्नु हुँदैन, गरिराख्नुपर्छ, शङ्का राख्नु हुँदैन। अनि गरिराख्नु धैर्य गर्ने क्या, धैर्य गर्नुपर्छ एकचोटि, राखिराख्नुहोस्। अनि यहाँ भनेको छ तिमीहरूको हुनेछ, यो भविष्य काल, वर्तमानमा मागेको कुरा भविष्य हुनेछ, पोहोर मागेको अहिले आउनेछ, अहिले मागेको 2 महिनापछि आउला होइन, त्यो हुनेछ। थमाइलो चाहिँ लाग्छ है, विश्वास र धैर्यको कुरा आउँछ यहाँ। अनि इङ्ग्लिसमा भन्छ पावर ट्विन्स, जुम्ल्याएर क्या, विश्वास र धैर्य चाहिँ जुम्ल्याएर कुरा जस्तै हो। त्यस कारण दुईवटै कुरा भएर जानुपर्छ, धैर्य नै गर्नुपर्छ। हुन्छ, प्रभुलाई स्तुति होस्। यो समय रोमी 6 रोमी 4:17 पढ्छ है, म रोमी 4:17 मैले सुन्छ प्रेरित पछाडि छ, म यो विषयमा बोल्नेछु। अनि तपाईँ मेरो पाउलो चाहिँ समस्याको पाठमा बोल्ने भन्दैछु म है, कुरा गर्ने। अनि रोमी 4:17 है, प्रेरित पछाडिपट्टि छ, प्रेरितदेखि पछाडिपट्टि छ, कोरिन्थी अगाडि छ। रोमी 4:17 यस्तो लेखेको छ, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता तँलाई बनाएको छु, जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उनको दृष्टिमा उनी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। यहाँ चाहिँ भनेको छ है येशू ख्रीष्टको विषयमा। येशूले के गर्नुभयो? हुरीबदासँग कुरा गर्नुभयो है। येशूले के गर्नुभयो? हुरीबदासँग कुरा गर्नुभयो, आदिवासीसँग बोल्नुभयो, भुजसँग बोल्नुभयो होइन, रुखसँग बोल्नुभयो, गदासमा बोल्नुभयो, मानिसमा बोल्नुभयो, पहाडसँग बोल्नुभयो, मैले हरेक आदिवासीलाई पनि बोल्नुभयो। मैले के गर्नु ठिक बनाउनु भयो, मैले तिनीहरू सबैले यसो आज्ञा माने। अनि त्यसै गरी यहाँ यसुले चाहिँ होइन मरेको लासमा बोल्नुभयो, अनि जीवन फर्केर आयो। यो नै एरामा लेखिएको छ है। त्यहाँ मरेको एउटा लास लाजस भन्ने व्यक्ति थियो, त्यसलाई च्यामा राखेको थियो काँचोले बेरेर होइन। अनि यसो चाहिँ मैले बेथानीमा आउनु, यो नै एरामा लेखेको छ है, यो एरामा बेथानीमा आउनुभयो, मान्छे रोइरहेको थिए, रोइरहेको थिए, बिला गरिरहेको थिए। यसोलाई दया लाग्यो। अनि उसको दिदीहरूले अनि उसको मार्था मरियमले यसोलाई भने, प्रभु म 4 दिन अगाडि आएको भए मेरो भाइ मर्ने थिएन, रोए, तर अहिले त गुणाउन लागिसक्यो होला, च्याम राखेको छ। त्यतिखेर गाड के अरे च्याम राख्थ्यो कि बाँडेर यसरी त्यो गोडाएर राख्छ, तल एउटीहरूले अहिले त्यो गर्छन्। अनि खोइ भने यसले भन्नुभयो भने गयो उनीहरू त्यहाँ रोइरहेको थिए। अनि यसले भन्यो ढुङ्गो हटाऊ भन्नुभयो। ढुङ्गो हटाउनेको अविश्वास ढुङ्गो हटाउ भनेको, ढुङ्गो हटाउ भनेको अर्थ अविश्वासलाई हटाऊ भनेको, त्यो पाहाड बाध हटाउ भनेको। अनि त्यसपछि यसले गएर बोल्नुभयो, हे लाजरस निस्क्यो आइज। अनि लाजरस त कागजसँग पक्रेर कागजसँग हिँडेर आयो, टक्टर मरेको उठेर पनि थाल्यो, किनकि उहाँ पुनरुत्थानमा जीवन हुनुहुन्छ। अनि यसोले मरेकोलाई के गर्नुहुन्छ? बोलाउनुहुन्छ, जीवन दिनुहुन्छ। अनि अरू कुरा भनेको छ यहाँ 4:17 तल्लो खण्डमा, नभएका थोकहरूलाई बोलाएर अस्ति ल्याउनुहुन्छ भनेको सृष्टि गर्नुहुन्छ, के पनि छैन हुन आउँछ। यहाँनिर चर्च हुन्छ भने हामीलाई थाहा छैन होइन। तपाईँ ठाउँमा पहिला उठ्दाखेरि सानो कोठामा 10 कोठामा त्यहाँ कोठा साङ्ग्रो भएर म प्रार्थना गर्दै हिँडिरहेको थिएँ क्या। प्रभुले मलाई यहाँ हुन्छ भनेर अगुवाई गर्नु भने मैले बोलेँ क्या। यहाँ आएर केही समय अगाडि यहाँ चर्च होस्, यस ठाउँमा वरिपरि आउट होस् भनेर मैले बोलेको थिएँ। यहाँ पुरा भयो, यहाँ चर्च हुन आयो। कहिले काहीँ बोल्दाखेरि पनि होइन त्यो आवाजले काम गर्छ। अनि येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ नभएका थोकहरूलाई के गर्नुहुन्छ? बोलाउनुहुन्छ। अस्तित्वमा ल्याउनुहुन्छ भनेको नभएका थोकहरूलाई सृष्टि गर्नुहुन्छ। उत्पत्ति 1 के छ? आदिमा के थियो? आदिमा परमेश्वरले आकाश सृष्टि गर्नुभयो, केही पनि थिएन त्यहाँ, शून्य थियो। बोल्नुभयो होस् भनेर भन्नुभयो, हुन आयो। तारा होस्, सूर्य होस् भन्नु हुन आयो होइन। माछाहरू पानीमा जीवन्तहरू भन्नु सबै हुन आयो। त्यस गरी परमेश्वरले बोलेर सृष्टि गर्नुभयो। विश्वासको नियमले के गर्छ? बोलेर काम गर्छ। कतिचोटि हामी प्रार्थना प्लस बोल्नु पनि पर्ने हुन्छ, विश्वासको नियम हो। अनि यहाँ चाहिँ अनि अब यहाँ भनौँ न, अब अहिले म कतिवटा कुराहरू बोलिरहेको छु है, म बोल्दै अभ्यास गर्दैछु। मेरो आफ्नै जग्गा घर होस् भनेर बोलिरहेको छु। एकान्तमा बोल्छु, बोल्नु होइन। अहिले मैले तपाईँलाई सिकाउनुलाई बोलेको, जग्गा मेरो जग्गा जमिनको आफ्नै घर होस्। अब मैले देख्दिनँ अहिले आँखाले, तर आर्थिक रूपमा हुँदैछ, त्यहाँ सिटी भइसकेको छ। मेरो आफ्नै कार होस्, मेरो विश्वासी मण्डली भरिपूर्ण होस्। अब यहाँ है आर्थिक रूपमा काम गर्छ, बोलीले काम गर्छ क्या। अब आज नहोला, समय लाग्छ प्रोसेसले, तर भरिपूर्ण हुनेछ होइन। योजना ठुल्ठुलो पनि भवन हुनसक्छ भविष्यमा, हुनेछ। किनभने प्रभुले यसरी सिटी गर्नु बोल्यो भने हामीले पनि हामीले चाहिँ बोलेको गर्नुपर्छ। आजको आज नभए तापनि होइन, यो समय लाग्छ, हुनु चाहिँ हुन्छ। त्यही भएर हाम्रो बोलीले हाम्रो भविष्य निर्माण गर्छ, भविष्य महान व्यक्ति बनाउँछ। हाम्रो बोलीले हामी धनी बनाउँछ, धरी बनाउँछ, सफल बनाउँछ। हाम्रो बोलीले हामी दण्ड दिन्छ, हामी घामले भिखारी बनाउँछ। त्यसपछि हामी के बोल्दैछौँ? मत्ती 12:35-36 लेखेको छ,
हाम्रो बोलले हामीलाई निर्दोष बनाउँछ, विजय बनाउँछ, आशिष ल्याउँछ। अनि हामी आशिष पुर्याउने, विजय ल्याउने कुराहरू बोल्नुपर्छ भनेर बाइबलले भन्दछ। अनि हामी समस्याको पाठसँग बोल्न त्यसलाई हामी सुरु गरौँ। अनि समस्याले तपाईँ मलाई जवाफ दिनेछ, आज्ञा मान्नेछ। प्रेरितमा गएँ म है। प्रेरित 3को 6-8 यो अहिले रोमी अगाडि छ। रोमी 3को के अरे प्रेरित 3 अध्यायको 6-8 है। यहाँ पनि केही त्यस्तो कुरा लेखिएको छ जुन कुरा चाहिँ बोलेर हुन आएको छ। यो भएको कुरा है। अनि तपाईँ र मैले पनि बोल्नलाई असल कुरा मेरो यस्तो होस् भने तपाईँले प्रार्थना सहित बोल्ने गर्नु कहिले काहीँ बोलिराख्नु बेला मौकामा होइन। एक दिन हुन आउनेछ। प्रेरित 3को 6-8 है। त पत्रुसले भने सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरत यस्तो ख्रिस्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए। तुरन्त त्यसका खुट्टाहरू गलिएको ठाउँ ताग्दा अनि जुरुकै उठेर त्यो खडा भयो, हिँड्न थाल्यो र हिँड्दै उफ्राउँदै परमेश्वरको स्तुति गर्दै तिनीसँग मन्दिरमा पस्यो। आमेन। ल हेर्नुहोस् त, एउटा के अरे इजरायलमा त्यहाँ एउटा सोलोमन नामक दलान भएको एउटा मन्दिर छ। अनि त्यहाँ चाहिँ पत्रुस यूहन्नाहरू प्रार्थना गरिरहेको थिए। मन्दिर भनेको चर्च हो, त्यो बुझिराख्नु, चर्च भनेको थियो। अनि चर्चमा उनीहरू प्रार्थना जान्थे 12 बजे 3 बजे यसरी जान्थे, 6 बजे जान्थे, 3 घन्टा जान्थे कि टाइम मिलाएर। अनि त्यहाँ चाहिँ त्यो ढोकामा बाहिरपट्टि चाहिँ यसो माग्ने एउटा के हात खुट्टा नचल्ने प्यारालाइसिस भएको एउटा मान्छे मागेर बट्टा पैसा मागेर बसिरहेको थियो। अनि उसले पत्रुस यूहन्नाको देख्यो, चर्चभित्र बस्ने बेलामा गेटमा यिनीहरूले के जनाले एउटा आशा गरेर पैसा दिन्छ भने बट्टा मागिरहेको थियो उसले। उनीहरूले भने पत्रुस यूहन्नाले भनेको छ मसित सुन चाँदी पैसा केही पनि छैन, जे छ म तँलाई त्यही दिन्छु। नासर यसोको नाममा हिँड भने यसरी बोलेको त्यो खुट्टामा तागत आयो। कति वर्षदेखिको त कुँज हो नि त। अनि त्यसपछि त्यसले हात समातेर उठाए पनि अनि हिँड्न थाले। त्यो कहिल्यै नहिँडेको मान्छे, प्यारालाइसिस त कुँजो मान्छे नाच्दै उफ्रिँदै चततिर बस्यो। उनीहरू प्रार्थना गर्नु अब माग्नु परेन, अब शक्ति पायो। त्यो कसरी भयो? उनीहरूले विश्वासमा आत्माले भरेर बोले। हामी विश्वास र पवित्र आत्माले भरेर वचन बोल्छ भने, वचनमा लेखेको कुरा अनुसार बोल्छ भने अनि हुन आउनेछ। त्यसैले हामी निरन्तर बोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ बोलेर हुन आएको कुरा, यो केही गरे न प्रार्थना गरेको कुरा छ न केही दबाई गरे, उठेर यसोको नाम भनेको जरा जुर हिँड्यो। त्यस्तो त्यो प्यारालाइसिस भएर थला परेको मान्छे, मागेर खाने मान्छे अब माग्नै परेन। अब बोल्ने भएर प्रशंसा गर्दै नाच्दै हिँड्दै उफ्रिँदै शक्ति पार उता मागेर भित्र हिँड्यो। यो के आश्चर्य कर्म। यो घटना भइसकेपछि के भयो? यहाँका मानिसहरू कसैले पनि निकाल्छ, त्यहाँको झामी झाँक्रीहरू दबाईहरू निकाल्न सकेको थिएन। वरिपरिका मान्छेले विरोध गरे, पत्र यूहन्नालाई विरोध गरे, किन यस्तो निको पारिस मान्छे चाहिँ विरोध गरे। हाम्रो गाउँमा मान्छेले विरोध गर्छ एकचोटि दुष्टहरूले। अनि के भयो? 13 पद हेर्नुहोस् त। 13 मा के लेख्छ? अब्राहम, इसाक र याकुबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले हाम्रो सेवक येशूलाई महिमित पार्नु मेरो जसलाई तपाईँहरूले चाहिँ पकाइदिनु भयो। पिता जसले उहाँलाई छोडिदिने विचार गर्दा तपाईँहरूले उहाँलाई उनकै सामने स्वीकार गर्नुभयो। 16 पद, उहाँको नाउँमाथि भनेको येशू ख्रिस्टको नाउँमाथि गरेको विश्वासले, येशूकै नाउँले तपाईँहरूले देखेका यो जानेका यस मानिसलाई, यो कुँजो, यो तलेसी भएको मानिसलाई बलियो तुल्यायो, निको पारो। यसोबाट पाएको विश्वासले मानिसलाई तपाईँहरू सबैको सामुन्ने पुरानीको पार्यो। हेर्नुहोस् त, कसैले न हामी न हाँगी न डाक्टर लिएको सकेको थिएन। त्यहाँ त्यो हरेस खालको मान्छे, कति वर्षको बिमारी, प्यारालाइसिस भएर चल्ने मान्छे, माग्ने मान्छेलाई येशू र के अरे येशूको चेला यूहन्ना र पत्रुसले येशूको नाममा हिँड गए उठ भनेको उफ्रिँदै हिँडेर निको भयो। अचम्म काम भयो। अनि यो आश्चर्य गर्नु भएको देखेर अनि यो मान्छे येशूतिर गयो। अनि यसले अरूलाई पनि पचाउन थाल्यो। अब गएर उसले माग्नु परेन, अब त्यहाँ प्रसारक पनि भयो, उसले अरू शक्ति पाएर काम गर्न थाल्ने भयो, ऊ त आशिष भयो। किन चाहियो त्यहाँ पैसा? उसलाई निको पार्नु दबाई चाहिएन। येशूको नाम सब काम भयो। कतिचोटि उसले यस्तो काम पनि गर्नुहुन्छ, आश्चर्य पनि गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ यहाँ प्रभुको जनहरूले पवित्र आत्माले भरेर वचन बोलेको निश्चय उठेर हिँड भनेको यसको नाम वचन बोलेको। अनि के हुन आयो? यसकारण हामी पनि वचन पवित्र आत्माले भरिन र वचन बोल्न कोसिस गरिराखौँ। के कुरा समस्या छ त्यसैले बोल्नुहोस्। यसोले होइन आदि बेरलाई बोल्नुभयो, शान्त पार्नुभयो, समुद्रको छाललाई शान्त बनाउनु भयो, मरेको लाखलाई बोलाएर जीवन ल्याउनु भयो, होरी बत्ताखलाई मैले ठिक पार्नुभयो, सबै कुरा बोल्नु। उहाँले रुखसँग बोल्नुभयो, त्यसले भनेको मान्यो। तपाईँ र मैले भुजसँग बोल्नु, भूतले भनेको मान्यो। तपाईँ र मैले येशूको नाममा समस्यासँग, अभावसँग, रोगसँग, गरिबीसँग, समस्याको पाछा बोल्न सुरु गर्नु हुनेछ। येशूको नाममा सब समस्या हटेर जान्छ। त्यसले तपाईँको मेरो आगे मान्ने छ। फेरि तपाईँलाई यो कुरा थाहा छ कि तपाईँ र मसँग येशू हुनुभएको थाहा छ। अनि तपाईँ र मैले बोल्यो भने उसले मान्नै पर्छ भन्ने कुरो थाहा छ। Satan must to obey your voice, your and my command. हेर्नु कुरा थाहा छ। त्यसैले तपाईहरु मैले बोलेको चाहदैन। बोल्नुपर्छ भन्ने कुरा उसले बुझेको चाहदैन। तपाईहरु बोल्नु विश्वास छ, तपाईको समस्यालाई बोल्नु। हटि जान्छ भनिराख्नुस्। अनि शैतानले त्यो कुरा फुटाइ जानेछ र
समाधान हुन आउनेछ। आमेन। यसैले हामी शैतानभन्दा धेरै चलाक हुनुपर्छ। शैतानलाई सबै कुरा थाहा छैन, तर परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वरको मान्छेलाई सबै कुरा थाहा हुनुपर्छ, ताकि हामी उसको समस्यामाथि विजय भएर प्रभुको महिमा गर्दै आश्रित भएर प्रभु पर्ने हुन्छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। र यो समय हामी हिब्रू 3:1 पद पढौँ त। एकजनाले सक्नुहुन्छ भने पढिदिनुहोस्। हिब्रू 3:1 पद एकजनाले योहन्ना 14:12 पद है। सुसमाचारको योहन्ना 14:12 एकजनाले हिब्रू 3:1 पद पढिदिनुहोस् त। त्यहाँ के लेखेको छ हामी यो थाहा गर्नेछौँ। तैँले पढ्नुहुन्छ भेट्नु भयो भने पढ्नुहोस्। 1 हजुर। यसकारण स्वर्गीय बलवाटबाट सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारीहरूले यसुलाई विचार गर। हुन्छ, यति पढ्यो भने धन्यवाद है त। यहाँसम्म भनेको छ यसकारण स्वर्गीय बलवाटमा सहभागी भएका पवित्र भाइ हो भनेको छ है। यहाँ परमेश्वरको नजरमा हामी दिदीबहिनी दाजुभाइ समान हो क्या, पुत्रको समान छौँ हामी है। पृथ्वीमा पो हामी दिदीबहिनी पुरुष स्त्री भन्ने छ, उहाँको दृष्टिमा त हामी आत्मा एक हो नि, आत्मा फरक छैन है हाम्रो। त्यस कारणले हामीलाई परमेश्वरले छोरा समान व्यवहार गर्नु चाहन्छ सबैजनालाई। हामी राजकुमारी हो प्रभुको दृष्टिमा। त्यसले गर्दा उहाँले भन्दै हुन्छ स्वर्गीय बलवाटमा भए सहभागी भएका पवित्र भाइ हो अथवा बहिनी हो, हामीले दृढ स्वीकार गरेका प्रेरित प्रधान पुजारी यसुलाई विचार गरौँ भने, यसुलाई हेरौँ भने, यसुलाई विचार गर, यसुले के गर्नु, कसरी जिउनु भयो। उहाँहरू प्रधान पुजारी हुनुहुन्छ, उहाँहरू राजा हुनुहुन्छ, गोठाला हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो श्री हुनुहुन्छ। अनि उहाँले हामी सबैलाई उहाँलाई पुकार्ने हरेकलाई उहाँले के गर्नुहुन्छ, सहायता जवाब गरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ र हरेक समस्या विजय दिनुहुन्छ। उहाँले समस्यालाई के गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, हटिजा भन्नुहुन्थ्यो, हटे जान्थ्यो। तपाईँले मत्ती 4 हेर्नुभयो भने त्यहाँ के भएको छ, पछि हेर्नुभयो भने त्यहाँ लेखेको छ शैतानलाई यसो 40 दिन उपाय बस्नुभयो, प्रभु राज्य प्रचार गर्नको तयारी हुनुभएको पिताको पालन गरेर। शैतानले आएर के गर्यो, तपाईँ त भोगाउनु भएको रहेछ, ओहो ल तपाईँ ढुङ्गा रोटी बनाउनुहोस् त, ल आगे दिनुहोस् त। आफू आगे ल्याएर खुवाउने सेवा गर्ने होइन, भोग ल्याएर खुवाइ गरेर ल्याइदिनु होइन, बनाउने पावर छैन। ओहो तपाईँ 40 दिन भोगाउनु भएको रहेछ, ओहो ढुङ्गा रोटी भन्नुहोस् त, ल त बनाउनुहोस् त, ल अनि खानुहोस् त अरे। उसले भन्नुपर्छ, खानु मन लाग्यो भने शैतानकै चलाख त आफू बनाउनु सक्नु छैन, आफू बनाउनुहोस् त, अराउने भयो बनाएर खानु ल अरे। यसैले मान्नु भएन। यस्तो लेखिएको छ, मानिसहरूले मात्र होइन परमेश्वरको मुखबाट निस्केको वचनले पनि जीवित हुन्छ भन्नुभयो। अनि शैतान के गरे, फटेर गयो। ओहो अनि फेरि आए, त्यो परीक्षाबाट यसो विजय भन्नु, फेरि परीक्षाले शैतान आएन। अनि फेरि आए, के गर्यो, अर्को परीक्षा, ल तपाईँ यदि परमेश्वरका पुत्र हुनुहुन्छ भने यो अग्लो मन्दिरबाट हाम फाल्नु भनेर लिएर गयो यसोलाई। शैतानले परीक्षा गरे, ठुलो मन्दिरबाट तर भिरमा हाम फाल्ने। अनि यसले किनभने शैतानले